मेरो पहिलो कथा त्यो अन्तिम दिन। नमस्कार अनि रात्रिकालीन अभिवादन तपाईहरू सम्पूर्णमा। म सागर गौली। म केही दिन अगाडि घर गएको थिएँ। दमौली साँझपख हेलपुर चौतारातिर रुम लिन मन लाग्यो र गएको थिएँ। त्यहाँ मेरा विगतमा केही टुटेका अनि केही छुटेका यादहरू सम्झिँदै टोलाउँदै थिएँ। त्यतिकैमा पछाडिबाट केही आवाज आउँछ। दाई नमस्कार। नमस्कार, मैले चिनिनँ नि भाइलाई। हजुरले चिन्नुहुन्न दाई, तर म हजुरलाई चिन्छु। हजुरको बिग फ्यान दाई। हजुरलाई कसैले यो डायरी दिन लगाएको छ। त्यति भनेर भाइ त्यहाँबाट निस्कनु भयो। मलाई मनमा खुल्दुली हुन थाल्यो। कसले पठायो डायरी, किन पठायो होला, के लेखेको छ होला। छिटो छिटो घर गएँ अनि खाना खाएर एकान्तमा कोठामा गएर यो डायरी पल्टाएँ, जसमा लेखिएको थियो, दाजु नमस्कार। केही वर्ष पहिले म 6-7 कक्षामा पढ्दै गर्दा 2710 टुकटुके नोकिया मोबाइलमा इयरफोन लगाएर स्मार्ट एफएममा हजुरको लोकमञ्जरी भन्ने कार्यक्रम आउँथ्यो दाई। म कुरेर बस्थेँ दाई सुन्नलाई। अझै पनि याद छ दाई मलाई हजुरको त्यो कार्यक्रम साँझ 7 बजेदेखि 8 बजेसम्म आउँथ्यो दाई। पछि हजुरले कथा वाचन गर्ने कार्यक्रम चलाउँदा धेरैचोटि भक्कानिएर रोएको छु दाई। हजुरको टिकटकमा नयाँ आइडी बनाउनु भएको रहेछ। मैले फलो गरेको थिएँ दाई, म्यासेज पनि गरेको थिएँ दाई। हजुरले म्यासेज नै सिन गर्नु भएन दाई। हजुर त खतरा मान्छे हुनुहुँदो रहेछ दाई। दोहोरी कलाकार, कथावाचक भनेको त आफै कथा नै लेख्नु हुँदो रहेछ। हजुरको सबै कथाहरू पढेको छु दाई। म हजुरको बिग फ्यान दाई। मलाई थाहा छ दाई हजुरले आफ्नो आत्मसन्तुष्टिको लागि लेख्नुहुन्छ, तर म आफू अन्तिम अवस्थामा हुँदा लेखेको एउटा कथा छ दाई। यसलाई हजुरको एफएमको जस्तै आवाजमा यसलाई रेकर्ड गराएर युट्युबमा राखिदिनु न ल। यो कथा कसैलाई सुनाउनु पनि छ दाई। अनि अर्को कुरा दाई, मेरो नाम गोप्य राखिदिनु ल। उनीले मलाई माया गरेर बोलाउने नाम सुमन हो। कथा वाचन गर्दा यही नाम लिएर गरिदिनु ल। म प्रयास गर्छु है भाइ। एफएम छोडेको पनि 10-12 वर्ष हुन लागिसकेको छ। अर्को पाना पल्टाएर हेर्दा भाइको त्यो अन्तिम दिन भन्ने शीर्षकमा कथा रहेछ। म जानी नजानी जस्ताको तस्तै वाचन गर्दैछु र उहाँले मलाई दाई भनेर सम्बोधन गरेको हुनाले म भाइकै रूपमा यो कथा वाचन गर्दैछु। कथा सुरु हुन्छ यसरी। हामी दुवैजना एउटै गाउँको थियौँ दाई। हामी एकअर्कालाई धेरै माया गर्थ्यौँ दाई। दिनमा 100औं पटक फोनमा कुरा हुन्थ्यो दाई। मेरो बाहिर फिल्डको काम भएर म महिनामा 1-2 चोटि मात्र घर जान्थेँ दाई। हाम्रो भेट हुँदैनथ्यो, तर फोनमा बारम्बार कुरा हुन्थ्यो दाई। उनी केही भएर फोन उठाइनन् भने उनको बहिनीलाई तुरुन्तै फोन गरेर रुन खोज्थे दाई। खोइ उनी किन फोन उठ्दैन भन्थे दाई। उनीसँग एक दिन मात्र बोलिन भने पनि 1 वर्ष नबोलेको जस्तो हुन्थ्यो दाई। कयौं रातहरू फोनमै बिताएका छौं। हामी यस्तो अवस्थामा पुग्यौं कि एकअर्का बिना बाँच्नै नसक्ने अवस्थामा पुग्यौं दाई। तिमी आफ्नो कदम चलिरहनु, म हरपल तिमीलाई साथ दिनेछु। तिमी जहाँ जानेछौ म त्यहीँ हुनेछु। 100औं जुनीको बाचा त गर्दिन म, तर जबसम्म जिउँदै रहनेछु तिमीलाई नै माया गरिराख्नेछु। आफ्नो राम्रो ख्याल राख्नु, किनकि तिम्रो साथमा म छैन अनि जिन्दगीमा तिमी जस्तो अरू छैनन् माया। हामी यस्तै कुरा गर्दै रात बिताउँथ्यौं दाई। रात कहिले भयो, दिन कहिले भयो, हामीलाई केही थाहा हुँदैनथ्यो दाई। हामी यस्तो अवस्थामा पुग्यौं कि एकअर्का बिना बाँच्नै नसक्ने अवस्थामा पुग्यौं दाई। एकअर्का बिनाको जीवन कल्पना समेत गर्न नसक्ने अवस्थामा पुग्यौं दाई। उनी पनि पढाइ सकाएर राम्रै जब गर्न थालेकी थिइन् र म पनि कमाउन थालिसकेको थिएँ दाई। म पनि मध्यम परिवारको अनि उनी पनि त्यस्तै दाई। मेरो परिवारमा पनि भाइ र बहिनी मात्रै, अनि उनकोमा पनि दिदी र बहिनी मात्रै। धर्म मिल्ने, जात मिल्ने, संस्कार मिल्ने, बाहिरबाट हेर्दा सबै कुरा राम्रै त थियो दाई। एक दिनको कुरा हो, उनी साँझ 7 बजेतिर फोन गरेर रुन थालिन्। हो दाई, उनी फोन गरेर रुन थालिन्। सुमन, अब तिमी मलाई माग्न आएनौ भने म झुन्डेर मर्दिन्छु।
यहाँ घरमा बिहेको कुरा आएको छ। म तिमी बिनाको जीवन सोच्न पनि सक्दिनँ सुमन। मेरो मुटु हौ, मेरो परान हौ, मलाई मेरो घरमा माग्न आऊ न सुमन। आऊ सुमन, भोलि नै आएर मेरो घरमा कुरा गर सुमन, मेरो हात माग्न आऊ सुमन। म तिमी बिनाको जीवन सोच्न पनि सक्दिनँ सुमन। तिमी किन डराएको हो र सुमन? तिमीसँग भएको भनेको त्यही घर बनाउन लागेको ऋण त हो। सँगै कमाएर तिरौला नि हुन्न? आऊ न मलाई माग्न। उनीले यसो भनेर फोनमा रुँदा म धेरै रोएको थिएँ दाइ। मैले तुरुन्तै घरमा फोन गरेँ। सबै कुरा भनेपछि बिचारा बुवा आमा के भन्न सक्नुहुन्थ्यो र? छोराछोरीकै खुसी आफ्नै खुसी सम्झनु भयो। तर अन्तिममा मम्मीले एउटा कुरा चाहिँ भन्नुभएको थियो दाइ, त्यो मनमा अहिले पनि खड्किन्छ। मम्मी भन्नुहुन्थ्यो, बाबु हामी बुढाबुढी भयौँ, तेरा बाउ पनि रोगी छन्, भाइ बहिनीलाई पढाउने पनि तेरै काम हो, तेरो काँधमा ठुलो जिम्मेवारी छ बाबु। तर त आफू खुसी छस् भने हामीलाई केही चाहिँदैन बाबु। बिहे फिक्स भयो, हामी एकअर्का विवाह बन्धनमा बाँधिँदै थियौँ दाइ। मैले त सामान्य नै गरौँ, ऋण पनि छ भनेकै थिएँ दाइ। तर उनको खुसी म किन त्याग्न सक्थेँ र दाइ? हामी उनकै भने अनुसार धुमधामले बिहे गर्ने भइयो दाइ। व्यवहार पैसा भन्दा त उनको र मेरो खुसी ठुलो थियो नि, होइन र दाइ? गाउँका सबै मानिसलाई बोलाइयो, आफ्ना पाहुना पाछा सबैलाई बोलाइयो दाइ। अनि सबैलाई साँची राखेर घरको आँगनमा आँग्नो पोलेर जग्गालाई 7 फन्को लाएर 7 जुनीसम्म सँगै बस्ने कसम खाएर विवाह सम्पन्न गरियो दाइ। हो दाइ, हाम्रो विवाह सम्पन्न भयो। अब यति भइसकेपछि त हामीलाई कसले छुटाउन सक्थ्यो र दाइ? हाम्रो 3-4 वर्षदेखिको मायाले आज साथर कता पाउँदै थियो दाइ। माया गरेको मान्छेलाई आफैले पाउँदा पनि कुनै युद्ध जितेको भन्दा कम नहुँदो रहेछ दाइ। म धेरै माया गर्थेँ दाइ उनीलाई। आज पनि म भन्न सक्छु दाइ, उनीले भन्दा धेरै माया मैले नै गर्थेँ। जोख्ने कुनै ठुलो त छैन, यो कुरामा वैज्ञानिकहरू पनि फेल खाएका रहेछन्। तर म आज पनि भन्न सक्छु दाइ, मैले नै धेरै माया गर्थेँ उनीलाई। आफूले माया गरेको मान्छेको अनुहार हेर्दै निदाउन पाउनु र बिहान आँखा खोल्दा उसैको अनुहार हेर्न पाउनु पनि एउटा राम्रो उपलब्धि होइन र दाइ? हाम्रो बिहे पछिको जीवन राम्रै चलेको थियो दाइ। आज हामी सँगै भएको पनि 1 वर्ष पुरा भएछ दाइ। आज हाम्रो एनिभर्सरी दाइ। अफिसमा 2 दिनको छुट्टी ल्याएर उनलाई सरप्राइज दिन भनेर साँझ घर पुगे। तर उनीलाई मनमा पहिल्यै रहेछ आज सुमन आउँछ भनेर। त्यति मात्र नभएर घरमा सुमन आउँछ भन्ने मेसो पाएर आन्टी पनि आउनु भएको रहेछ। मम्मीले मिठो मिठो खानेकुरा पकाउनु भएको रहेछ। सबैजना भएर खाना खायौँ, बस्यौँ। तर उनीले सुमनलाई र मलाई एउटै थालमा हो भन्दै खाना हाले। हामी बिहेपछि कहिले पनि छुट्टा छुट्टै खाना खाएका थिएनौँ दाइ। हामी जहिले पनि एउटै थालमा हुँदै सँगै खाना खाने भेट भएपछि। हाम्रो त्यस्तो देखेर त्यति बेला पनि आन्टीले आँखाभरि आँसु लिएर भन्नुभएको थियो दाइ, यिनीहरू एकअर्कालाई यति धेरै माया गर्छन्, कसैका पनि आँखा नलागुन् है, दैव पनि छक्क पर्छन् होला है यिनीहरूको माया देखेर। हो दाइ, आन्टीले यसै भन्नुभएको थियो हामीलाई। हामी त्यो साँझ सबै बसेर गफ गऱ्यौँ। आन्टीले मेरो साना उमेरका फटाहा कुराहरू गरेर हँसाउनु भयो, हाँस्यौँ, रमायौँ। अनि दिउँसो आन्टीले फलफुल ल्याउनु भएको रहेछ, त्यो खायौँ र आफ्नो आफ्नो कोठामा सुत्न गयो त। हाम्रो सम्बन्ध राम्रै थियो दाइ। उनी केही कुरामा रिसाइहालिन् भने पनि च्याप्प अङ्गालोमा राखेर फकाइहाल्थेँ दाइ म। कि चिड्पिला सुनाएर हँसाउँथेँ कि कथाहरू सुनाएर। भोलिपल्ट 1 दिन मात्र थियो दाइ मेरो बसाइ। पर्सि त बिहानै अफिस भेट्टाउन जानु पर्यो। अनि थाहा थिएन दाइ अब फेरि कहिले भेट हुने हो। भोलिपल्ट साँझ पख त्यतै दुवैजना घुम्यौँ, रमायौँ। उनीले पानीपुरी र चटपट खान्छु भनिन्। दुवैजना सँगै पानीपुरी र चटपट खायौँ अनि फर्कियौँ। बेलुकाको खाना खाएपछि म कोठामा गएर मोबाइल चलाउँदै थिएँ दाइ। त्यत्तिकैमा हातमा पानीको बोतल लिएर आउँदै गरेको उनी पनि टेबलमा पानी राखिन् र मेरो अङ्गालोमा आएर बसिन्। उनी केही खुसी जस्तै पनि देखिन्थिन्। अनि मैले सोधेँ, आज त छुट्टै छ त चमक, के हो कुरा? उनी भन्छन्, पख्नु न म भन्छु के सबै कुरा। अब भन न। उनी भन्छन्,
आज के मैले मेरो स्कुल पढ्दाको साथी के अजित भेटेको नि, मलाई एकदम मन पराउँथ्यो नि, त्यही साथी के हाम्रै अफिसमा आएको थियो, कति ह्यान्डसम भएको रहेछ। ए हो र? अनि म भन्दा पनि म ठट्टा गर्दै जिस्केँ। त्यस्तो होइन के पागल, अनि सुन्नु न, मलाई देखेर पिलपिल आँसु झारेको नि। ए हो र? अनि तिमी के गर्यौ त, केही भनिनौ? मैले प्रश्न तेर्साएँ। फेरि उनी भन्छे, मलाई पनि कस्तो रुन मन लाग्यो, आँखाभरि आँसु लिएँ, अनि एक दिन एकान्तमा भेटेर कुरा गर्नु छ भनेको छ, म जाम सुमन। तिम्रो स्कुलको साथी के नराम्रो हो र? भइहाल्छ नि, बरु कहाँ भेट्ने हो, म पनि छोडिदिन्छु नि, अनि आउँदा सँगै आउला नि, हुन्छ नि? अनि भन्छन्। त्यति भनिसकेपछि हामी सुत्यौँ र भोलिपल्ट बिहानै उठेर म निस्केँ दाइ। आजको दिनसम्म जसो तसो चलेकै थियो दाइ। केही समयपछि मेरो कम्मरमा केही समस्या देखिन थाल्यो दाइ। धेरै दुखाइ हुन थाल्यो। सुरुमा पिर हुन्छ भनेर कसैले भन्न सकिनँ, तर पछि अलि बढी नै भएपछि उनलाई फोन गरेर भने दाइ। उनले पनि धेरै यात्रा गर्नुहुन्छ, हजुर त्यही भएर होला नि। सानो कुरा केही भएपछि हजुर डरै हाल्ने बानी छ कि, यति लामो यात्रा गर्नुहुन्छ, त्यही भएर पनि होला नि, नातिन ठिक हुन्छ भने। मलाई पनि हो नै जस्तो लाग्यो दाइ। एक दिन सँगै बस्ने दाइको केही काम पुरा भएको रहेछ, कोठामा मिष्टान्न पाकेको रहेछ, खायौँ दाइ, अनि सुत्ने तयारीमा लाग्यौँ। राति 1 बजेतिर होला दाइ, मेरो कम्मरमा धेरै दुख्यो। म रोएँ, कराएँ, चिच्चाएँ, मलाई हस्पिटल लगिदिनु न, मेरो त कम्मर नै छैन के दाइ, धेरै पीडा भयो भन्दै रोएपछि दाइले बाइकमा हालेर राति 2 बजेतिर अस्पताल पुर्याउनु भयो। अस्पतालमा सबै कुरा चेक गरिसकेपछि अहिले तपाईहरू जानुहोस् अनि 7 दिनमा रिपोर्ट लिन आउनु भनेपछि हामी भोलिपल्ट फर्क्यौँ दाइ। कामको तनाव एकातिर अनि मनको तनाव अर्कोतिर। म फिल लिनेर काम गरेर खाने मान्छे खुट्टा नचल्ने भएपछि के गर्न सक्छ र दाइ? ट्याक्कै 7 दिनको दिनमा रिपोर्ट आउँछ, जसमा लेखिएको थियो बोन क्यान्सर। म सुन्ने बित्तिकै छाङ्गोबाट खसेको जस्तो भएँ दाइ। बेहोस भएँ, उठेर रोएँ, चिच्चाएँ, अनि छटपटाएँ दाइ। म के नै गर्न सक्थेँ र अरू? मैले कुन दिनमा के पाप गरेको थिएँ र यो हुन पुग्यो दाइ? सबैले राम्रै त गरेको थिएँ, कुन जुनीको पाप भोग्दैछु दाइ? सबैको राम्रै गरेको थिएँ, सबैलाई भलो चिताकै त थिएँ दाइ। आफै बरबराउँदै रुन थालेँ दाइ। रोगी बाउको उपचार गर्नुपर्ने, भाइलाई पढाउनु पर्ने, बहिनीको बिहेदान गरेर दिनुपर्ने, अनि मलाई क्यान्सर दाइ, त्यो पनि 3rd स्टेजको दाइ, 3rd स्टेजको। यस्तो सुन्न भन्दा अस्तिको दुर्घटनामा किन मरेन छु भन्ने लाग्यो। आफै बाथरुममा गएर घन्टौँ रुन्थेँ। म घन्टौँ रुन्थेँ दाइ। भनौँ कसलाई भनौँ, बुढा भएका बाआमालाई के भनौँ, रोगी बाउलाई के सुनाऊ, पढ्दै गरेका भाइ बहिनीलाई कसरी सुनाऊ, उनीलाई के भनौँ दाइ? भगवानलाई सोध्नु मन थियो दाइ, पीडा दिनलाई अरू कोही पाएनौ र मलाई दिँदैछौ। उनीलाई भन्न सक्थिनँ दाइ, घरबाट बाहिर निस्किन सक्थिनँ दाइ। जति बेला पनि टोलाएर मात्रै बस्थेँ, आफै सकिँदै थिएँ दाइ भित्रभित्रै। उनीले पनि फोन नगरिदिए हुन्थ्यो भन्ने लाग्थ्यो। दिनमा एकचोटि भए पनि मसँग बोल्नै पर्ने, मेरो आमाको फोन नआइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। बाबाले फोन गरेर काले सन्चै छस् भन्दा मोबाइल हातबाट खसालेर फुटालेको छु दाइ कयौँ पटक। घाउको पीडा एकातिर थियो भने मनको पीडा अर्कोतिर दाइ, मनको पीडा अर्कोतिर। घरमा कुरा गर्न मन नलाग्ने, अनि जो बोले पनि रिस मात्र उठ्ने हुन थाले दाइ। अफिसमा काम गर्न मन नलाग्ने, अनि आफ्नो मर्ने दिनहरू गन्दै थिएँ दाइ, म गल्दै थिएँ। घर परिवार अनि उनीलाई सम्झेर रुँदै गर्थेँ दाइ। म भिडियो कल गर्थिन् दाइ उनीले, तर मनको पीडा, कम्मरको दुखाइ आँखामा देखिन्थेन दाइ। खुसी नै छु भन्न पार्नलाई हाँसिदिन्थे 2 मिनट बोल्दा। घर आइज भन्दै मम्मी रुनुहुन्थ्यो, तर यस्तो अवस्थामा के जानु दाइ? उनी पनि रुँदै भेट्नु, अनि पहिले जस्तै रातभरि कुरा गरिदिए हुन्थ्यो जस्तो गर्थिन्। तर म उनीसँग बोल्दा रुन मन लाग्ने भएर थोरै बोलेर काम छ भन्दै फोन राख्थेँ। बिस्तारै घर जान पनि छोडेँ। मैले घर जान पनि छोडेँ दाइ। बिस्तारै उनको पहिलेको साथीसँग बोलचाल बढ्न थालेछ। एक दिन फोनमा भनेकी थिइन् दाइ उनीले,
अजितले भेटौँ भनेर म्यासेज गरेको छ भनेर। तर दाइ मलाई के अर्थ कसले के भनौँ, रातभरि फोनमा बोल्न बानी पार्नेमा पछि बोल्न छोडेपछि उनले उसैसँग रातभरि बोल्ने बानी पार्न थालिछन् दाइ। मन हुँदा हुँदै बोल्न नसक्ने म र बोल्न मन नहुँदा नहुँदै पनि बोलिदिनु पर्ने उनी यो अवस्थामा पुगिछन् दाइ। म अन्तिम अवस्थामा आइपुगेको थिएँ दाइ। अब म खाटबाट यताउता पनि गर्न नसक्ने अवस्थामा आउन थालेँ। हिँडिरहनु पर्ने म देश विदेश घुम्ने मान्छेमा अब बेड र पाइखाना नै स्वदेश विदेश लाग्न थालेको थियो दाइ। हो दाइ, मलाई स्वदेश विदेश नै यही हुन थालेको थियो। अब उनी फोन गर्दै झगडा गर्न थाल्छिन् दाइ। घर किन आउँदैनस्, कोसँग लागिस्, कुनसँग मोज गरेर बसेको छस्, यस्तै यस्तै दाइ, यस्तै यस्तै। तिमी यसरी थर्काएर झगडा गर्नको साटो त्यत्रो बुझ्ने पढे लेखेको मान्छे भएर म तँ भएको ठाउँमा आउँछु भन्न कहिल्यै सकिनौ नि है। आखिर देखेकै थियौ त म बस्ने ठाउँ। घरमा केही भनौँ भने झन् पिर हुन्छ। बरु यसो सोचेँ, आज जे पर्छ पर्छ, यसरी तडपिन भन्दा आज चाहिँ एकचोटि भन्छु दाइ। उनी माया गरेको मान्छे हो, सके साथ दिन्छ, बाँचुन्जेल उसैलाई हेरेर मर्छु, दिएन भने पनि केही छैन दाइ। उनीलाई सेयर गर्दा उनीसँग रुँदा मन त केही हल्का होला नि। त्यही पनि बिहेको नाता छ दाइ। सिन्दुरको अर्थ निधारमा सजाउनु मात्रै पनि होइन होला नि त, यस्तै दुःख पर्दा साथ दिनु पनि होला नि दाइ। साँझ परिसकेको थियो। हात कमाई कमाई उनीलाई फोन गरेँ। म हेलो सन्चै छौ भने। उनी भन्छन् हेलो ठिकै छु सुमन। म फेरि भन्छु तिमीसँग केही कुरा गर्नु छ। उनी भन्छन् आज कति दिनपछि सम्झनु भयो, कताबाट घाम झुल्कियो। फेरि म भन्छु म आज धेरै कुरा गर्नु छ तिमीसँग, 15 मिनट समय दिन सक्छौ। फेरि उनी भन्छन् म आज बाहिर छु, घर पुग्न 2 घन्टा जति लाग्ला, अनि गरौँ न। म पनि आज हजुरसँग कुरा गर्नु छ सुमन, मेरो पनि जिन्दगीको केही डिसिजन लिनु छ। म फेरि भन्छु कता कता को बोलेको जस्तो, केही हल्ला जस्तो, थोरै खाउन भनेको जस्तो आवाज आइरहेको थियो पछाडिबाट। अनि मैले फोन राखेँ। कतिखेर 2 घन्टा बित्छ भन्दै घडी हेर्दै थिएँ। त्यो 2 घन्टा पनि मलाई 2 वर्ष जस्तो लागिसकेको थियो दाइ। आजसँगै अँगालोमा रुन नपाए पनि फोनमै रोएर भए पनि पीडा कम गर्छु भन्ने सोचेको थिएँ। मेरो अब अन्तिम इच्छा भनेको उनकै हात समाएर उनकै काखमा मर्नु थियो दाइ। मम्मी बाबालाई नभन, तिमी भोलि नै मलाई भेट्न आऊ है भन्दै रुन्छु, केही हल्का हुन्छ, कति आत्तिन्छन् होला है भन्ने लाग्यो। सोच्दा सोच्दै 2 घन्टा भएछ। अनि फोन गर्ने तयारीमा भएँ। फोन गरेँ, पहिलो घन्टीमा फोन उठेन, फेरि गरेँ, अब चाहिँ 2 घन्टीमै फोन उठ्यो। मैले हेलो भने, उनीले पनि हेलो भने। मैले खाना खायौ भनेर सोधेँ। उनी फेरि भन्छन् आज बाहिर खाएर आएको। फेरि मैले प्रश्न तेर्साएँ, अनि किन ढिला, को गएको हो र? उनी भन्छन् कति काम थियो, हजुर जस्तो फुर्सद कहाँ छ र मलाई। मैले ए भन्न नहुने हो र? उनी फेरि भन्छन् त्यही मेरो साथी क्या अजित। फेरि म भन्छु ए अनि सुन न, तिमीलाई आज केही कुरा सेयर गर्नु छ, केही भन्नु छ, तिमीलाई भनौँ। मन भारी बनाएर भने दाइ, मन भारी बनाएर। उनी भन्छन् मैले पनि हजुरलाई केही कुरा भन्नु छ, म पहिले भनौँ कि हजुर भन्नुहुन्छ? फेरि म भन्छु तिम्रो इच्छा। उनी भन्छन् ए ल ल म भन्छु भन न त, किन नबोलेको फेरि? उनी भन्छन् सुमन अब तिमी र म छुट्यौँ, अब हामी एकअर्काको नबनौँ सुमन। म झसङ्ग भएँ। किन यस्तो भनेको, के भयो र? उनी फेरि भन्छन् दाइ हजुरको घरमा मलाई बस्न तनाव भयो कि, राति किन आएको, रातभरि फोनमा किन बोलेको, बिहान 8 बजेसम्म किन सुतेको, यस्तै यस्तै कुरा गर्नुहुन्छ, म बस्न सक्दिनँ अब डिभोर्स दिनु। म ए हो र, किन त्यस्तो भन्नुभयो होला है? बिचरा तिमी पनि घरको आफ्नो सदस्य भनेर भन्नुभएको होला नि। तिमी पढाइको बन्दैछौ भनेर मेरो सोझा बाबुआमालाई के थाहा थियो र? मनमा कति कुरा गरौँला भन्ने थियो दाइ। अब सकियो, केही छैन मसँग भन्नलाई बाँकी। मलाई मनमा धेरै कुरा थिए। यसरी बीचमा हात छोड्ने भए किन समातेको? सिन्दुरको अर्थ यो हो र? हाम्रो हिन्दू धर्मको शास्त्रमा यही लेखेको छ र?
ऊ भन्दा कोही अर्को मन पर्यो अनि छोडिदिइहाल्नु भनेको छ र? मन भक्कानिएर आयो दाइ, तर एउटा कुरा चाहिँ सही नै हो दाइ। उनीलाई रातो लागेको खुब सुहाउँथ्यो दाइ, सिन्दुर र पोते खुब सुहाउँथ्यो उनीलाई। म जति रोए पनि सुनाइन दाइ, कमसे कम एक दिन भए पनि उनीले सेतो लगाउनु त परेन। म सोच्थेँ दाइ, उनीलाई मैले देखिन्जेलसम्म यही रातो पहिरनमा देख्न पाऊँ, भगवानले सुनेछन्। फेरि म भन्छु, हुन्छ नि, तिमी खुसी छैनौ नि मसँग, फेरि मलाई सम्झेर कहिल्यै रुन पाउँदिनौ नि, हुन्छ? उनीले हुन्छ भनिन् सजिलै। फेरि म भन्छु, हुन्छ, तर मलाई केही आइडिया छैन, के गर्नुपर्छ? उनी भन्छन्, केही चाहिँदैन मलाई, हजुरको बिहेमा बनाएको सुनहरू र 10 लाख पैसा दिनु हुन्छ। मान्छेले अंश माग्छन् अरे, के मलाई पर्दैन, हजुरको त्यति भए पुग्छ। बरु कसैलाई पनि नभन्नु है, अब आउने बिहिबार हजुरको जन्मदिन छ, आउनु, मैले वकिलसँग कुरा गरेको छु, मैले अफिस छुट्टी नै लिएको छु, जसरी नै आउनु है, अनि त्यही दिन काम सक्नुपर्छ। अर्को दिन म भ्याउँदिनँ नि, फेरि पछि झन् तनाव हुन्छ। अनि सुन्नु न, घरमा नभन्नु है कसैलाई। फेरि म सोच्न थालेँ, दाइ कति सजिलो बनाएछन् है आजकल सिन्दुर र पोतेलाई, के हुनै पर्दो रहेनछ त? जस्तो कि म मर्नै लागेको थाहा पाएको जस्तो। मेरो मात्र हो कि सबैको यस्तै हुन्छ दाइ? आजकल मलाई केही चाहिएको होइन, सिर्फ मर्ने बेला तिम्रो काख हो। तर कसरी भनौँ दाइ, म कसरी भनौँ? हिजो फोनमा बोल्न खोज्दा रुन मन लाग्छ भनेर फोन काट्ने म, भेट्न आउनु न भन्दै रुँदा नजानी म। अब गल्ती कसको? मलाई थाहा थिएन दाइ, थाहा थिएन। उनी झर्किँदै भन्छन्, किन नबोलेको? फेरि म भन्छु, सरी, हुन्छ, म बुधबार आउँछु, बिहिबार काम सकुला, मन भारी बनाएर। उनी हुन्छ 10 बजे आउनु, मैले हुन्छ भने। उनीले हस् भाइ भनेर फोन राखे। क्यान्सरले पनि खान नसकेको मेरो यो मुटु अब चाहिँ सकियो नै जस्तो भयो दाइ। अनि कापी कलम लिएर लेख्न थाले, आँखाभरि आँसु बनाएर। यो डायरीमा नि अक्षरहरू लतपतिएका छन्, लेख्दा आँसु थाम्न नसकेर। प्रिय पढाइ मान्छे, मेरो हुनुभन्दा पहिले नै पढाइको थियौ, आज पढाइ नै भनेर टाढियो। कहिल्यै पूर्ण रूपमा तिम्रो थिइन र पनि यादमा भने बहुत पूर्ण रूपले बसेकी छौ। खै किन हो? अब त हातका रेखाहरूमा केही बाँकी छन् जस्तो लाग्दैन, तिमीसँगै भाग्य नै मेटियो झैँ लाग्छ। धेरै टाढासम्मको हाम्रो बाचा अलिकति हिँड्दै टुङ्गिन पुग्यो। हाम्रो विगत भुलेर निकै अगाडि बढिसक्यौ भन्ने कुराले सबैभन्दा बढी पोल्छ मलाई, सबैभन्दा बढी पोल्छ। के कमी गरेको थिएँ र तिमीलाई मायामा? स्वार्थ बोकेर आउनेहरूलाई त खुसी दिएर पठाउँछु म, आफैले प्रेम गरेको तिमीलाई प्रेम दिइन होला र मैले सोचेको थिएँ कि तिमी मेरै हौ, तिमी मसँग रिसाए पनि सम्झाउला, फकाउला अनि बुझाउला भन्ने विश्वास थियो। तर तिमी त सोच्नै नसक्ने गरी बदलिएकी रहेछौ नि। पहिले त यस्तो लाग्दैन थियो मलाई, रोजाइ त सही नै थियो, तर थाहा नै पाउन सकिन समय बित्दै जाँदा सही रोजाइ पनि गलत हुने रहेछ। तिम्रो काखमा रुने आशा थियो ठुलो, बेलैमा बदलियौ, राम्रो गर्यौ, तिमी मेरै हौ भन्ने भ्रम त सकियो। तिमीलाई एउटा कुरा चाहिँ सोध्नै मन लागेको छ, तिमी कसरी अरूको प्रेममा पर्न सक्यौ? म त आँखा चिम्लिँदा पनि तिम्रै अनुहार देख्थेँ त। म अब बिहिबारको पर्खाइमा थिएँ दाइ, कसलाई के भन्नु दाइ, आफै जिन्दगीबाट बिदा लिन थालेको मान्छे भन्न त धेरै थियो नि दाइ। लेख्दा लेख्दै बिहान भएछ दाइ, अनि डाक्टरले भेट्न बोलाउनु भएको थियो। गएर मलाई सोही दिन मेरो अन्तिम दिन बिहिबारलाई तोकिदिनु भएको थियो। त्यही दिन दाइ हामी एकअर्कालाई भेट्ने अन्तिम दिन थियो दाइ, अन्तिम दिन, जुन दिन मेरो जन्मदिन पनि थियो। बुधबार बिहान सबेरै उठेँ दाइ, अनि मुख धुन भनेर गएको आफ्नै अनुहार हेरेर तर्सिएँ दाइ। सधैँ दारी कपाल झ्याम्म पाल्ने मान्छे सब झरिसकेछ दाइ, म त्यही मान्छे नि होइन जस्तो भएछु। नागरिक लगानी कोषबाट कर्मचारीहरू आउनु भएको रहेछ, अनि अफिसबाट फोन आएर गएँ। उपचार गराउँछु भनेर केही दिन अगाडि अफिसमा राजीनामा दिएको थिएँ लगानी कोषबाट रकम झिक्नलाई, तर अफिस चाहिँ फेरि जोइन गरेको थिएँ। ल बधाई छ सर, हजुरको खातामा 11,55,305 आएको छ भन्नुभयो, अनि उहाँहरू जानुभयो।
भोलि अन्तिम दिन दाइ मेरो, के अर्थ राख्छ र त्यो पैसाको? अब मलाई अफिसमा छुट्टी माग्यो दाइ, सरले चाहिन्छ भने अरू 2-4 दिन छुट्टी लिऊ भन्नुभयो। तर दाइ आफू जिन्दगीबाटै छुट्टी लिन लागेको मान्छे भोलि एक दिन छ यो धरतीमा बस्नलाई, अनि आफै एक दिनलाई मात्र दिनु सर भनेर निस्किएँ। दिउँसै घर जान मन पनि लागेन दाइ, अनि नदीको किनारतिर गएर नदीमा ढुङ्गा फाल्दै बसेँ दाइ। दिउँसो 4 बजाएँ, अनि सधैँ घर जाँदा फलफुल लिएर जाने मान्छे मनै मानेन, अनि सधैँ लगिरहने दिदीकोमा गएर 1 किलो स्याउ, अङ्गुर अनि धेरै फलफुलहरू लिएँ दाइ। त्यो दिदीले नि भनेको थियो दाइ, अब यो त सुमन भाइ होइन, कहाँ हराएको बाबु, के भएको छ र तिमीलाई, चिन्नै नसक्ने भएछौ भन्नुभयो। अनि दिदी अलि सन्चो थिएन भनेर त्यहाँबाट गएर बसमा बसेँ। बसमा बस्दै गर्दा धेरै कुरा याद आयो दाइ। बसको अन्तिम सिटमा गएर झ्यालबाट बाहिर हेर्दै आँखाभरि आँसु लिएँ, अनि टोलाउन थालेँ दाइ। म त मोइनबत्ती जस्तै भएछु नि दाइ, सबैलाई उज्यालो छर्दा छर्दै आफै सकिएछु दाइ। परिवारलाई बोझ बनाउन, ऋणको भारी बोकाउन भन्दा भन्दै आफै सकिएँ दाइ। आज जसबाट धेरै आश गरेको थिएँ दाइ, उसैलाई 10 लाख चाहिएको छ। अन्तिममा यो चाहिँ बुझे दाइ, आफ्नो लागि आफू बाहेक कोही नहुँदो रहेछ यो संसारमा। साँझ पख सकि नसकी खुट्टा खन्छङ खन्छङ गर्दै घर पुगेँ दाइ। आमा अङ्गालो हालेर बेसरी रुनु भयो। खुट्टा किन यस्तो गरेको, कति कालो भएको अनि कति दुब लागेको, के भाछ तँलाई हुँ भन् त बाबु, घर पनि आउँदैनस्, के भाछ भन् त बाबु, यसै भनेर फलाकेर रुनु भयो दाइ। बेसरी फलाकेर रुनु भयो। बोल्न पनि खोज्दैनस्, फोन पनि उठाउँदैनस्, उठाए पनि व्यस्त छु भन्दै काट्छस्, के भाछ के बाबु तँलाई भन् त भन्दै रुनु भयो दाइ। अनि म पनि आँखाभरि आँसु पारेर मैले भने, बाथरुममा लडेको मम्मी, 10 दिन जति भयो उपचार गरेको छु, हजुरले पिर मान्नु होला भनेर नभनेको, अब छिट्टै ठिक हुन्छ अरे मम्मी। अनि त्यत्तिकैमा बाबा आउनु भयो, अनि मम्मीलाई सम्झाउँदै भन्नुभयो, किन रोएको हो र, धेरै बाहिर बाहिर हिँड्छ घाममा, त्यही भएर होला नि दुख लागेको, कालो भएको। फेरि मम्मी भन्नुहुन्छ, आजकल फोन पनि गर्दैन, बोल्न पनि खोज्दैन। फेरि बाबा भन्नुहुन्छ, काममा बिजी हुन्छ नि त, अफिसको काम अनि कतिवटा व्यवसाय धानेको छ, पुरा बुझ्दिन। अनि मम्मीसँग झोक्किनु भयो। अनि यसैले कमाएर त हो हामीले खाने, हाम्रो लागि त दुःख गरेको छ, यो नभएको भए भाइ बहिनीलाई कसले पढाउँथ्यो र भन्दै सम्झाउनु भयो। भित्र पढ्दै गरेका भाइ बहिनी आँखाभरि पिलपिल आँसु पारेर हेरिरहेका थिए मलाई। मम्मी फेरि भन्नुहुन्छ, आइज बाबु खाना खाना। सबैजनालाई खाना हाल्नुभयो। घर जाँदा सधैँ दुवैजना भएर खाना खाने, नरमाइलो लाग्यो दाइ। खानै मन लागेन, अनि थोरै खाएर उठेँ। मम्मीले घिउ दुध हालिदिनु भएको थियो दाइ। तर मन नै खुसी नभएपछि जतिसुकै मिठो भोजन भए पनि अर्थ नहुँदो रहेछ दाइ। खाना खाएपछि मम्मी भन्नुहुन्छ, आज तलै सुतै बाबु, धेरै दिनपछि घर आएको छस्, रातभरि कुरा गरेर बसौँ। तेरा बाउ पनि आज सुमनसँग धेरै कुरा गर्नु छ भन्दैछन्, तेरो बुढी पनि त्यसै सन्केर माइत गइछ। एक्लै माथि नसुत, तल सुत, सबैजना गफ गर्दै सुतुला। भाइले पनि दाइसँग काम छ भन्दैछ, बहिनी पनि मोबाइल किनिदिनु भन्छु दाइलाई, पहिलेको चलेन भनेको छ, आइज तलै सुत भन्नुभयो। सल्लाह छ भन्नुभयो। मैले हुन्छ भने अनि बल्ल बल्ल सकि नसकी तल आएँ दाइ। तर एकछिन पनि बस्न सकिनँ दाइ। परिवारको अनुहार हेर्दा हेर्दै रुन मन लाग्यो, बोल्नै सकिनँ। रुम भने के भनेर रुम, प्रत्येक कुरा आमालाई सेयर गर्ने मान्छे म, तर केही बोल्नै सकेको थिइनँ। जिद्दी गरेर एकछिनमा माथि नै आफ्नै कोठामा सुत्न गएँ दाइ। नयाँ घर दाइ, सकि नसकी ऋण खोजेर बनाएको, अझै ऋण तिर्न सकेको छैन दाइ। सँगै कमाएर तिरौँला भन्ने मान्छेको कमाई सेतो रातो कस्तो थियो कहिल्यै देख्न पाइएन दाइ। आफै सकिन लागेको मान्छे त्यो घरको के वास्ता दाइ। रुममा ढोका खोलेर हेरेँ दाइ, कोठाभरि बिहेका फोटा थिए। त्यो बेड, त्यो कोठा मन सम्हाल्नै सकिन दाइ। चुकुल लगाएर भक्कानो छोडेर रोएँ दाइ। आमालाई अङ्गालो हालेर रुन मन छ तल गएर, त्यो पनि सकिनँ। संसारमा सबैभन्दा धेरै माया गर्ने मेरो बुवा आजको अन्तिम रात गएर अङ्गालो मारेर सुत्छु भन्ने भयो, त्यो पनि सकिनँ। अब अति भयो, सुत्छु भनेर आँखा चिम्लिन्छु, फेरि उनीले सुमन भन्दै बोलाएको जस्तो लाग्छ। फेरि उठ्छु, बाहिर जान्छु, केही छैन।
पानी खान्छु, आत्तिन्छु, लडीबुडी खेल्छु, आजै रहेछ कि अन्तिम दिन भन्ने लाग्यो दाइ। आज यहीँ जान फालिदिन्छु भन्नेसम्म भयो दाइ। फेरि सोचेँ आफ्नै कोठामा यस्तो गर्नु हुँदैन, बाँचुन्जेल बाबा मम्मीलाई भाइ बहिनीलाई पीडा हुन्छ भन्ने लाग्यो दाइ। फेरि कसैलाई वचन दिएको छु भोलि पेपरमा साइन गर्छु भनेर, फेरि उनीलाई विधवा पनि त बनाउनु छैन दाइ। कमसेकम मैले त पेपरमा साइन मात्र गरेर मरेँ भने पनि उनीले सेतो लगाउनु पर्दैन अनि चुरा फुटाउनु पर्दैन, उनकै लागि भए पनि आज चाहिँ मर्नु हुँदैन। आखिर भोलि यति बेलासम्म त भगवानकै घर जानु छ। भोलिपल्ट बिहान पख छपक्क निराएछु अनि मम्मी अक्षता र फुल लिएर जन्मदिनको शुभकामना बाबु भन्दै ढोका ढकढकाउँदै आउनुभयो। आज तेरो जन्मदिन बाबु, तैँले राम्रो गर्नु, प्रगति गर्नु, मम्मी बाबालाई भाइ बहिनीलाई हेला नगर्नु, आफू खुसी हुनु, सधैँ खुसी भएको देख्न पाऊँ अनि लामो आयु होस् बाबु, तेरो वैवाहिक जीवन पनि राम्रो होस् भन्दै आशीर्वाद दिनुभयो। कहिलेकाहीँ त आमाको आशीर्वाद पनि नलाग्दो रहेछ दाइ। वैवाहिक जीवन राम्रो होस् भनेको अब केही छिनमा सकिँदैछ अनि आयु त आज एक दिन मात्र। मम्मीले त आशीर्वाद दिँदा मुटु भक्कानिएर आएको थियो दाइ। भाइ बहिनी आए, ह्याप्पी बर्थडे दाइ भन्दै अनि धन्यवाद भनेर दुवैजनालाई टिका लगाइदिएँ अनि बहिनीलाई, मम्मीलाई, बाबालाई ढोगेँ अनि भाइलाई अङ्गालो मारेर मनले भनिरहेको थियो दाइ अब यो नै हो हाम्रो अन्तिम भेट। भाइलाई सपिङ गर भनेर केही पैसा दिएँ अनि यो म बस्ने कोठामा तिमी बस है भने। भाइले किन र भन्दै थियो। मैले मेरो अफिसले क्वार्टर दिएको छ, अब म धेरै उतै हुन्छु, कहिलेकाहीँ आउँदा यहीँ सुताउँला हुन्न बाबु भने। उसले हुन्छ भन्दै खुसी भयो। अनि यो फोटोहरू पनि एउटा कार्टुनमा राखिदेऊ ल, म उता कोठामा लिएर जान्छु, मलाई अफिसले क्वार्टर दिएको छ भने। अनि आफूसँग भएको फोन बहिनीलाई दिएर तेरो टुकटुके फोन मलाई दे भने। बहिनी पनि ठुलो फोन पाएँ भनेर खुसी भई। मम्मी बाबालाई पहिले ढोग्ने बेलामै पैसा राखेर ढोगेको थिएँ। हिजो आएको रकम मध्ये 10 लाख राखेर अरू सबै घरमा दिएर सकेँ। हो दाइ, सबै पैसा घरमा दिएर सकेँ। त्यत्तिकैमा टुकटुके फोन बज्यो, जुन फोनमा मैले भर्खर सिम हालेको थिएँ। फोन उनीको रहेछ। उठाएँ अनि उठाउने बित्तिकै उनी भन्छे 10 लाख रेडी गर्नुभयो अनि सुनहरू रेडी भयो। पैसा म्यानेज गरेको छु, सुन दराजमै होला, मैले केही गरेकै छैन, बरु चाबी कता छ भन भने। उनी भन्छे त्यही दराजको तलको सेतो जुत्ताभित्र थियो के अरे, बरु घरकाले लुकाए कि। अनि हेरेको त्यहीँ रहेछ दाइ। चाबी खोले, दराज सबै खाली रहेछ दाइ। उनीले आफ्नो कपडाहरू सबै पहिल्यै लगेकी रहेछ। भित्रपट्टिको दराज खोले, त्यहाँ सुनहरू रहेछ। त्यो सुन झिकेँ, झोलामा राखेँ, सुन पैसा रेडी गरेँ दाइ। अनि कालो टोपी र कालो मास्क लगाएर वकिल भएको ठाउँमा पुगेँ अनि उनी त्यहीँ रहेछन् दाइ। जाँदा जाँदै एकैछिन ढिला हुन पुगेछु। म त्यो अवस्थामा छु दाइ, खुट्टाले काम गरेको छैन, यतिका दिनपछि भेट्दैछु। 80 केजीको मान्छे 50 केजीको भएको छु। म त सोचेँ दाइ मलाई देखेर कति रुन्छ होला अङ्गालो मारेर, तर कहाँ त्यस्तो हुन्थ्यो र दाइ। उनले मलाई देख्ने बित्तिकै थर्काउन थाले। किन ढिलो गरेको हो र, वकिल बाहिर जान लागिसक्नु भएको थियो। मैले पनि आज मात्र बिदा लिएको, झन् अस्ति नैबाट भनेको होइन भन्दै रिसाउन थालेँ, आँखा रातो रातो पारेर। फेरि भन्छन् दाइ समय छैन, कागज रेडी छ, पढेर साइन गर्नु अनि सुन र पैसा दिनु अनि अदालत दिनु। म त छक्क परेँ दाइ। एउटै मान्छे, एउटै मन, अनि कहिले माया कहिले घृणा। आखिर महसुस नै त हो नि, होइन र? होइन भने एउटै दिलबाट माया र घृणा कसरी हुन्छ? कस्तो मान्छे समयले कस्तो बनाउँछ है। त्यही मान्छे हो, छिटो आउनु न भेट्न, मलाई अत्यार लागिसक्यो, म कहिल्यै अगाउँदिनँ होला हजुरसँग बसेर। जस्तो अवस्थामा पनि म हजुरको साथ छोड्दिनँ, दुनियाँसँग लड्छु, पैसा केही होइन, माया हो ठुलो। आज त्यही मान्छे मेरो हुनलाई 10 मिनट पनि चाहेको छैन। आँखाभरि आँसु ल्याएर केही नपढी सुन पैसा दिएर साइन गरेँ। मलाई त्यहाँनिर एउटा कुरा चाहिँ खड्किएको थियो दाइ, केही समय आउने अनि आफै छोडेर जाने अनि अंश स्वरूप केही दिनै पर्ने के रहेछ दाइ। आफू कानुनको विद्यार्थी त होइन, अनि अंश भाग लाउन त उसले पनि कमाएर दिएको भए, दुवैजनाको लगानी भएको भए आधा आधा गर्नु पर्थ्यो होला नि, नत्र लिँदै नलिएको कमाइको पनि भाग लगाउनु पर्ने हो र दाइ। अदालत जान रेडी भएँ। हो दाइ, म अदालत जान रेडी भएँ। अदालत गएँ अनि न्यायाधीशले सोध्नुभयो
मैले सहमतिमा हो भने। अनि उनीले पनि त्यही भने। सम्पत्ति के दिन्छौ भनेर सोध्नुभयो। उनी भन्छन् म केही लिँदिनँ सर। अनि फेरि किन नलिने, पाउँछौ नि तिमीले भन्नुभयो न्यायाधीशले। उनी भन्छन् उसँग केही छैन त्यही भएर भनेपछि न्यायाधीशले साइन गरिदिनु भयो। अनि हामी अलग भयौँ। हामी बाहिर निस्कियौँ दाइ। अनि अन्तिमचोटि उनीलाई हेरेर रुँदै बाई भने, हात हल्लाउँदै। उनीले पनि बाई भने। मलाई भित्रैबाट चिसो भएर आएको थियो दाइ। निहाल्दै थिएँ जिन्दगीलाई नजिकबाट। ओहो, मृत्यु त साँच्चै नजिक पो आइसकेछ। मेरो त अन्तिम दिन दाइ, मेरो अन्तिम दिन। म अब अस्ताउँदै थिएँ दाइ। माथिबाट यमराजले बोलाइसक्नुभयो। मेरो भागभोग यति नै ल्याएको रहेछु दाइ, म बिदा हुँदैछु। तर दाइ, हिजो राति सुत्न नसक्दा उनको लागि लेखेको एउटा पत्र छ पछाडिको पानामा। त्यसलाई अन्तिम भाग बनाएर पढिदिनु ल। म कसैलाई विधवा नबनाम भन्ने चक्करमा मलाई धेरै माया गर्ने मेरो बुवा आमाको काखमा पनि मर्न नपाउने भए दाइ। अलविदा दाइ, अलविदा। र उनीले अन्तिममा लेखेको एउटा पत्र, उनलाई लेखेको अन्तिम पत्र पढेर यो कथालाई अन्त्य गर्दैछु। त्यो अन्तिम दिन, अन्तिम भाग पनि। मध्यरातमा चम्किँदै गरेका तारा हेर्दै सम्झिन्छु नि पुराना दिनहरू। तिमी र म घन्टौँ फोनमा कुरा गर्दै बिताएका रातहरू। अझ सम्झना लायकका पलहरू निकै कम छन्, पलहरू जसमा तिमी पनि पर्छौ। चिसो बतासले बिउजाउँदै दिन्छ। म त धेरै टाढा पो आइसकेँ त त्यो पलहरूबाट, त्यो छलहरूबाट। तिमी कहाँ तिमी रह्यौ र म कहाँ म रहेँ। प्रिय मान्छे, मेरो यो छोटो जिन्दगीमा आएर केही खुसीहरू दिएकोमा म धेरै आभारी छु। भगवानको लेखा अनि यो समय चक्र हामीले केही गर्दा पनि रोक्न सक्दैनौँ। हामीलाई कसैले जीवन दिएको छ र उसैले हामीलाई भाग र भोग दिएर पठाएको छ, जसलाई हामी चाहेर पनि कहिल्यै देख्न र भोग्न सक्दैनौँ। मेरो समय यति नै थियो। म अस्ताएँ। म सधैँ तिम्रा लागि सोमबारको व्रत बस्थेँ। तिमीलाई पनि राम्रो हुन्छ बस भन्दा तिमी केही हुँदैन धर्म गरेर व्रत बसेर भन्थ्यौ। म सधैँ यही प्रार्थना गरेको हुन्थेँ भगवानसँग, मेरो माया गरेको मान्छे कहिल्यै रुन नपरोस् भनेर। म जति नै पीडामा भए पनि मेरो प्रियलाई कहिल्यै आँसु झार्न नपरोस् भनेर, कहिल्यै मेरो यादमा नतडपियोस् भनेर। मेरो लागि कहिल्यै माएको भएको भगवानले दिनुहुन्थ्यो त। भगवानले पेनले लेख्नु हुँदो रहेछ, पेन्सिलले लेखेको भए किन यति धेरै पीडा दिनुहुन्थ्यो र, मेटाइदिइहाल्नुहुन्थ्यो नि। म जस्तो यो संसारमा कलिलो उमेरमा ज्यान गुमाउने धेरै छन्। तिनी सबैको आयु फिक्स हुन्छ। म भन्दा 1000 गुणा राम्रा र भलाद्मी मान्छेले ज्यान गुमाएका छन्। हुन त तिमीलाई भनेर के अर्थ, तिमीले त केही समय अगाडि नै मेरो साथ छोड्दैछौ। म सधैँ तिम्रो लागि सोमबारको व्रत बस्थेँ। तिमीलाई याद होला, म सधैँभरि प्रार्थना गरेको हुन्थेँ कि तिमीलाई कहिल्यै रुन नपरोस्, कहिल्यै नतडपियोस् र कहिल्यै आँसु झार्न नपरोस्, सधैँ खुसी रहोस्। हेर त, तिमी नै होइनौ मलाई सम्झाउने भोको नबस्नुहोस्, केही हुन्न भोको बसेर भनेर। त्यस्तो होइन नि। हामी साथमा हुँदा तिमीलाई पीडा हुन्छ, मलाई स्याहार्न गाह्रो हुन्छ, म छटपटिएको देख्न तिमीलाई गाह्रो हुन्छ भनेर त भगवानले तिम्रो लागि भनेर दुखी नहुनलाई तिमीलाई मन पराउने माया गर्ने मान्छे खडा गरिदिनु भयो, ताकि तिमी रुन नपरोस्। अझै यतिसम्म कि मेरो याद नै मेटाउने गरेर अन्त कतै तिम्रो मन बदलिदिनु भयो। देख्यौ नि म भोकै बसेर के मागेको थिएँ अनि के पुरा गर्नुभयो भगवानले। यो पनि थाहा छ मलाई, त्यो पेपरमा साइन गरेर मात्रै म मर्नेछु। तिमीलाई केही पीडा त अवश्य होला कुनै दिन। माया गरेको मान्छे हो, तर त्यति त हुन्न नि जति म छटपटिएको थिएँ। तिमीले त स्कुलदेखिको प्यारो साथी पाएको छौ नि। तिमीले जीवन बुझेकी छौ र भगवान तिम्रो साथमा हुनुहुन्छ। अझै राम्रो गर्नु र मेरो याद आइहाल्यो भने तिमीलाई फोन नगरेको, भेट्न नआएको, यस्तै मेरो नराम्रा कुरा सम्झिनु तिमी सजिलै भुल्नेछौ। मलाई तिम्रो काखमा मर्ने अन्तिम इच्छा थियो मेरो, त्यो त पुरा नहुने भयो। तर यदि अर्को जन्म हुन्छ भने आउनु है, पहिलेको जस्तै माया लिएर, पछि नबदलिने शर्तमा। तिमीसँग भेट्नुभन्दा पहिले र तिमीसँग छुट्टिएपछि थाहा भयो कल्पना र यथार्थ कति फरक रहेछन् भनेर। अब अर्को जुनी सँगै भइएछ भने चाहिँ नछुट्ने ल, सँगै मर्नुपर्छ है। वा म पहिला मरेछु भने पनि तिम्रै काखमा मर्न पाऊँ है। अब भएको साथीलाई चाहिँ जस्तो अवस्थामा पनि नछोड्नु है। मनदेखिको माया गरेको मान्छे रहेछ भने नि छुटेपछि धेरै रुनेछ, केही बोल्न सक्दैन, तर म जस्तै रुँदै कथा लेखेर डायरी भर्नेछ।
थाहा छैन तिमीले अब यस्तै माया गर्ने मान्छे पाउँछौ कि नै। कुनै दिन फुर्सद मिलेछ भने आफ्नो आमालाई सोध्नु है, बाबाको पनि यस्तै अवस्था भयो भने छोड्नुहुन्छ कि नै भनेर। समयसँग यति कुरा चाहिँ तिमीले बुझायौ मलाई। हामी कसैको लागि सधैँभरि उत्तिकै महत्त्वपूर्ण र प्यारो चाहिँ नहुँदो रहेछौँ। सही नै छौ होला, आफ्नो ठाउँमा मैले तिमीसँग अलि बढी नै आश गरेँ कि जस्तो लाग्छ। तर जे होस्, तिमी खुसी हुनु ठुलो कुरा हो। कोसँग खुसी छौ, के फरक पर्छ र? बितेका दिनहरू सम्झिँदा अहिले पनि आँसु आउँछन्। तिमीले गरेको प्रेम नाटक भए पनि मैले गरेको माया सत्य थियो। तिमीलाई थोरै पनि पछुतो नहोस् हाम्रो बिछोडको। तिमी यति अगाडि बढ्नु कि पछाडि फर्केर हेर्दा पनि म कहिल्यै नदेख्यौँ। सधैँ प्रगति गर्नु, शुभकामना। जिन्दगी सुख दुःखका पाहुना हुन्। आज म सकिएँ, भोलि के हुन्छ थाहा हुँदैन। आज राम्रो गरेछु भन्ने लागेको होला तिमीलाई, तर यसको आडमा कहिल्यै घमण्ड नगर्नु ल। म सधैँ यही मात्र सोचिरहेँ, के कम गरेँ तिमीमा र तिमी यस्तो टाढै नपुग्यौ। तर अहिले प्रुभ गरिसकेको छु, कमी भएर होइन, मैले बढी गरेर हो। भरिएको गाग्रीमा फेरि पनि पानी खनाउन खोज्यो भने त पोखिनु नै थियो, होइन र? तिम्रो लागि मेरो प्रेम अनन्त छ, विश्वास राख। म यो संसारमा नरहे पनि मेरो प्रेम तिम्रो लागि अनन्त रहनेछ, अर्को जुनीसम्म। यो कथा तिमीसम्म पुग्दा म अस्ताइसकेको हुनेछु, तर यो कथा सागर दाइलाई भनेर युट्युबमा अपलोड हुनेछ। यदि तिम्रो कानमा परेछ भने एकान्तमा सुन्नु अनि नरुनु ल। अर्को जुनीमा भेटौँला तिमीसँग। बाई। अन्त्यमा म त मेरो हातबाट यो डायरी दिन पाउँदिनँ दाइ। म संसारबाट बिदा हुनेछु। यो लेख्दै पनि मेरो कम्मरमा धेरै दर्द भइरहेको छ दाइ। यो कथा यही मेरो कोठामा हुनेछ दाइ। सायद भाइ त्यो कोठामा बस्ने भएकाले देख्छ होला, पढ्छ होला अनि हजुरलाई दिनु भनेर लेखेको छु दाइ। नाम सागर गौली, ठेगाना ब्यासदिन, सिर्जना टोल, दमौली, तनहुँ। व्यक्तिगत रूपमा म सागर गौलीलाई अन्तिममा लागेको केही कुरा यो कथा अन्तिमसम्म पढ्दा धेरै गाह्रो भयो सुमन भाइ। मलाई धेरैचोटि पानी खाएर रोकिँदै पढेको छु। एफएमको जस्तै वाचन गर्नु भनेर त्यसले झन् गाह्रो बनायो मलाई। तिमी जहाँ छौ चिर शान्तिको कामना गर्दै खुसी नै छौ होला भन्ने आशा गरेँ। यो डायरी मलाई कसैले दिएको थियो, अहिले आएर बुझेँ त्यो सुमनको भाइ रहेछन्। मैले सुमन भाइको कथा वाचन गर्दा केही कुराहरू महसुस गरेँ, जस्तै कि जसलाई जति माया गर्नुहुन्छ साथमा हुँदा गर्नुहोस्। पछि छुट्टिएपछि वा मृत्युपरण ऊ कहिल्यै फर्केर आउने छैन। तपाईँ सम्झिनु मात्र सक्नुहुन्छ, कहिल्यै उसलाई देख्न छुन सक्नु हुँदैन। अनि अर्को कुरा, केही समस्यामा छ भने आफ्नो मान्छेलाई सोधेर पहिचान गरेर उसलाई समयमै साथ दिनु होला, नत्र पछुताउनुभन्दा अर्को विकल्प हुने छैन। तपाईँलाई यो कथा कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र तपाईँसँग पनि यस्ता कथाहरू छन् भने मलाई पठाउन सक्नुहुनेछ। म वाचन गर्ने प्रयास गर्नेछु। धन्यवाद।